हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ पर्सेन्टेजेस अथवा प्रतिशतसँग सम्बन्धित मल्टिपल चोइस क्वेसन्सहरू। यो भिडियो स्पेशली राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 को प्री टेस्ट एक्जाम, नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को प्री टेस्ट एक्जाम, त्यसै गरेर सीम्याट, कुम्याट, लोकसेवा जस्ता परीक्षाहरूको लागि अति महत्त्वपूर्ण छ। त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1. 25% of what number is 500? हामी एकदम सिम्पल क्वेसनबाट स्टार्ट गर्दैछौँ। कुन सङ्ख्याको 25% 500 हुन्छ? अब 25% देख्न साथ तपाईको दिमागमा 1/4 आउनु पर्यो। पर्सेन्टेजेसवाला क्वेसन्सहरू यदि तपाईँ फास्ट सल्भ गर्न चाहनुहुन्छ भने पर्सेन्टेजेसलाई फ्र्याक्सनमा कन्भर्ट गर्न सिक्नुहोस्। सो 25% भनेको कति हुन्छ? 1/4। कसरी? 25/100 गरेपछि ठ्याक्कै आउँछ है त, काट्यो भने 1/4। सो यहाँनिर हामीलाई के भन्दैछ? कुनै एउटा नम्बर छ, मान्नुहोस् त्यो नम्बर x हो। x को 25% भन्नाले 1/4 निकाल्दाखेरि तपाईँको उत्तर कति आइरहेछ? 500 आइरहेछ। त्यसो भए x को भ्याल्यु कति हुन्छ? सो सिम्पली हामी के गर्छौँ? यो 4 ले यतापट्टि मल्टिप्लाई गरिदिन्छौँ र x को भ्याल्यु आइहाल्छ तपाईँको 2000। एकदम सिम्पल क्वेसन हो, मलाई थाहा छ, तर प्र्याक्टिसको लागि यस्तो चिजहरू पनि एकदम जरुरी हुन्छ है त। सो 500 × 4 2000 तपाईँको फर्स्ट एन्सर हुन्छ अप्सन नम्बर बी है त। अच्छा, यसलाई हामी यसरी पनि गर्न सक्छौँ। 25% भनेको कति हो? 500 हो। त्यसो भए 100% भनेको कति हुन्छ? सो 25% बाट 100% बनाउनु पर्यो भने के गर्नुपर्छ? इन्टु 4 गर्नु पर्यो। 4 गुणा हो यो। त्यसो भए 500 लाई पनि के गर्नुहुन्छ? इन्टु 4 गरिदिनुहुन्छ। सो 500 गुणा 4 कति हुन्छ? 2000 हुन्छ। सो 2000 तपाईँको एन्सर हो। जसरी बुझ्नु छ बुझ्नुहोस् हैन, तर मेथड तपाईले सबै सिक्नुपर्ने हुन्छ है त। Question number 2. 75 is what percentage of 250? 250 को कति प्रतिशत 75 हुन्छ? यो हामीलाई सोधिरहेछ, ठीक छ? 250 को कति प्रतिशत 75 हुन्छ या 75 भनेको 250 को कति प्रतिशत हो, एउटै कुरा हो। सो यसलाई सल्भ गर्नको लागि सबसे पहिला तपाईँ यहाँनिर अफ 250 भनेको छ। यो अफ 250 भनेको हुनाले 250 लाई तपाईँ बेसमा मुनि राख्नुहुन्छ अनि कुन नम्बरको पर्सेन्टेज हामीले निकाल्नु छ? यो 75 को। सो 75 तपाईँ माथि लेख्नुहुन्छ र यसलाई तपाईँ गुणा 100 गरिदिनुहुन्छ पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि। अब क्यान्सल गर्ने तरिका 50 ले काट्दिनुस् 5 पटक, यसलाई चाहिँ 2 पटक, 5 ले 75 लाई 15 पटक, 15 गुणा 2 कति हुन्छ? 30। यसको मतलब 75 भनेको 250 को 30% हो। 30% एन्सर हो, ठीक छ? हामी यसलाई यसरी चेक गर्न सक्छौँ। यदि तपाईँले 250 को 30% निकाल्नु भयो भने कति उत्तर आउनुपर्छ? 75 आउँछ कि आउँदैन? सो 250 × 30 डिवाइडेड बाई 100 गरिदिने हो। 50 × 2 50 गुणा 5, 2 ले 30 लाई 15 पटक, 15 गुणा 5 75। ठ्याक्कै एन्सर आउँछ है त। यसको मतलब ए नम्बर नै सही एन्सर हो। Question number 3. If ₹20 is increased by 40%, it becomes rupees. यदि 20 रुपियाँलाई 40%ले बढाइयो भने त्यो कति बन्छ? त्यो हामीले निकाल्नुपर्ने, ठीक छ? सो एउटा यसको सल्भ गर्ने तरिका हुन्छ यसरी लेख्ने 20 प्लस त्यस पछाडि 40% अफ 20, यसरी गरेर निकाल्न सक्नुहुन्छ। 20 लाई 40% ले बढाउने तरिका यो हो, 20 प्लस 40% अफ 20 है। अनि यो 20 जस्ता हो त्यस्तै हुन्छ। 40% भन्नाले 2/5 हो। कसरी? फेरि त्यही कुरा, 40% लाई हामी लेख्न सक्छौँ 40/100। 20 ले काट्दिनुस् 2 पटक र 5 पटक। त्यसले 40% को फ्र्याक्सनल भ्याल्यु हुन्छ 2/5 इन्टु 20। 5 ले 20 लाई 4 पटक काट्छ, 4 दुनी 8 भयो। त्यो 8 मा 20 जोड्ने भने 28 हुन्छ। यसको मतलब अप्सन नम्बर ए यसको राइट एन्सर हो। एक तरिका यो भयो। अनि यसको सर्टकट के हुन्छ? अर्को तरिका, तपाईँ 20 लेख्नु सुरुमा, जुन नम्बरलाई तपाईँ बढाइराख्नु भएको छ त्यो नम्बर लेख्नुहुन्छ 20, इन्टु गर्नुहोस् डाइरेक्टली 40% ले बढाउँदै हुनुहुन्छ। सो कुनै सङ्ख्यालाई यदि हामीले 40% ले बढाइदियौँ भने त्यो बनिहाल्छ हाम्रो 140%। 100 मा 40 लाई एड गरिदिनुस् 140% र 140% लाई हामी 1.4 लेख्न सक्छौँ। कसरी? फेरि त्यही कुरा, 140/100 गर्ने हो भने 0 काट्यो, 14/10 भनेको 1.4। मान्नुहोस् यहाँनिर 40% को सट्टामा 20% भएको भए है के हुन्थ्यो? 120%। अनि यो हुन्छ हाम्रो 1.2।
यहाँनिर डिक्रिज पनि लेखिएको हुनसक्छ। सपोज 20%ले घटाइदिनु भयो अरे, 20%ले घटाइदिएपछि कति बाँकी रहन्छ हामीसँग 80%। 80%लाई हामी या त 4/5 लेख्न सक्छौँ या 0.8 भनेर लेख्न सक्छौँ, जे लेखे पनि हुन्छ है त। सो अहिलेको लागि चाहिँ हामी 40%ले बढाइरहेछौँ। सो कति एन्सर हुन्छ हाम्रो 1.4 हुन्छ। सो 20लाई तपाईँ 1.4 ले मल्टिप्लाई गरिदिनुहोस्। सो कति हुन्छ यो 14 दूनी 28। हेर्नुहोस् त यहाँ 28 वाला फिल आउनु पऱ्यो कि, तपाईँ यो पोइन्टलाई एकछिन इग्नोर गरिदिनुहोस्। यहाँ 14 छ, यहाँ 2 छ। सो जाहिर कुरा हो तपाईँको उत्तरमा 28 हुनु पऱ्यो। सो कहाँनिर छ 28? अप्सन नम्बर एमै छ। सो यही यसको राइट एन्सर हुन्छ। 20 गुणा 1.4 भनेको 28 है त। Question number 4. What is the difference between 25% of 20 and 10% of 30? So 25% of 20 को 25% र 10% of 30 को 10% 20 को अंतर कति हुन्छ? अब 25% भनेको कति हो? 1/4 हो, 1/4 हो। अनि यहाँनिर 20 जस्ता हो त्यस्तै। 10% भनेको 1/10 हुन्छ है। 10/100 लेखेर यसरी काट्दिनुहोस्, 1/10 नै आउँछ। डाइरेक्ट लेख्दा बेटर हुन्छ है त। इन्टु 30। अब 4 ले 20 लाई 5 चोटि, अनि यो 0 0 काट्दिने। यहाँ आयो 5, यहाँनिर छ 3। सो 5 बाट 3 माइनस हुन्छ, कति उत्तर हुन्छ 2। सो अप्सन नम्बर ए इज द राइट एन्सर है त। Question number 5. If 25% of a sum is rupees 300, then what is 2/3 of that sum? कुनै रकमको 25% बराबर 300 छ भने सो रकमको 2/3 कति हुन्छ? यो हामीले पत्ता लगाउने। सो कुनै रकम छ, मान्नुहोस् त्यो रकम x हो, यसको 25%, सो 25% of x, यो कति छ हामीसँग 300 छ। सो 25% भनेको 1/4 हो। 1/4 अफ x बराबर 300 हो। त यहाँबाट यो 4 ले यता क्रस मल्टिप्लाई गर्ने भने x को भ्यालु आउँछ हाम्रो 1200। यसको मतलब त्यो रकम कति रहेछ 1200 रहेछ। अब यो 1200 को हामीले कति निकाल्ने हो 2/3 निकाल्ने। सो 1200 को 2/3 कसरी निकालिन्छ? इन्टु 2/3 लेखेर। 3 ले 1200 लाई काट्दिने 400 पटक। 3 गुणा 4 12 हुन्छ। सो 400। 400 गुणा 2 कति हुन्छ 800। सो अप्सन नम्बर डी यसको राइट एन्सर हो। अब यसलाई तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। 25% को भ्याल्यु तपाईलाई दिएको छ 300। कुनै रकम छ त्यसको 25% को भ्याल्यु कति आउँछ 300। त्यसो भए 100% को भ्याल्यु कति हुन्छ? 25 बाट 100 बनाउनु पर्यो भने के गरिन्छ? गुणा 4 है। प्लस 75 नभन्नुहोस् है, गुणामा भन्नुहोस्, गुणा 4। त्यसो भए यतापट्टि के हुन्छ? गुणा 4 गर्दा 1200। अब यो 1200 को 2/3 निकाल्दिने। सेम अगाडि जस्तै 1200 इन्टु 2/3। यसको एन्सर आइहाल्छ हाम्रो 800। सक्यो। यसरी पनि सकिन्छ बिना x मानेर। क्वेसन नम्बर 6. What percentage of 140 is equal to 7% of 500? 500 को 7% बराबर 140 को कति प्रतिशत हुन्छ है? एक तरिका यो हुन्छ x% of 140 is equal to 7% of 500। यसरी लेखेर निकाल्न सक्छौं हामी। मान्नुहोस् 500 को 7% बराबर 140 को x% हुन्छ। एक तरिका यो हो। अब यसलाई सिम्प्लिफाई कसरी गर्ने? सो सबसे पहिला त तपाई यो पर्सेन्टेज को निशान हटाउनुहुन्छ, ठीक छ। अनि यसलाई हामीले पढ्ने हो 140x। यतापट्टि हामीसँग 7 गुणा 500 भनेर पढ्नुपर्छ है। अनि x को भ्यालु निकाल्दाखेरि 7 गुणा 500 डिवाइडेड बाई 140। सो 7 ले 140 लाई 20 पटक काट्यो, 0 0 पनि काट्यो, 2 ले 50 लाई काट्दा 25, मतलब x को भ्यालु 25 आइरहेछ। सो अप्सन नम्बर ए तपाईको राइट एन्सर हो 25% है। अर्को तरिका हुन्छ बिना x मानेर गर्ने। कसरी? सबसे पहिला तपाई 500 को 7% कति हुन्छ यो निकाल्नुस्। 500 को 7% निकाल्नुस्। अब यहाँनिर दुईवटा 0 छन् र यहाँनिर पर्सेन्टेज को निशान छ भने यो पर्सेन्टेज को साइन र यो दुईवटा 0 हटाइदिनुस् तत्काल। 5 गुणा 7 कति हुन्छ 35 हुन्छ भनेर बुझ्नुस् है। सो 500 को 7% कति हुन्छ 35 हुन्छ।
अब हामीले यो बताउने हो कि 140 को कति प्रतिशत निकाल्दा 35 उत्तर आउँछ। त्यसो भए 35 तपाईँ माथि लेख्नुहुन्छ, भाग गर्नुहुन्छ 140 ले, किनभने 140 को कति प्रतिशत 35 हुन्छ त्यो निकाल्नु छ हामीले। सो भाग 140 ले गर्ने हो। र सिन्स हामीले यहाँनिर प्रतिशतको रूपमा उत्तर बताउनु पर्ने छ, त्यसैले यहाँनिर इन्टु 100 गर्नुहुन्छ। अब 35 ले 140 लाई ठ्याक्कै 4 पटक काट्छ। 35 गुणा 2 70, अनि 70 को डबल 140 हुन्छ, त्यही भएर 35 गुणा 4 ठ्याक्क 140 हुन्छ। अनि 4 ले 100 लाई काट्दिने 25 पटक। सो त्यही उत्तर 25% आन्सर है त। क्वेशन नम्बर 7, इफ 8 इज इन्क्रिज्ड टु 10, कुनै संख्या 8 छ, यो बढेर यदि 10 भयो भने कति प्रतिशतको वृद्धि भयो त्यो हामीले बताउने। सो यहाँ हेर्नुहोस् त, 8 यदि 10 बन्यो भने कतिले बढ्यो? 2 ले बढ्यो कि बढेन? 2 ले बढ्यो। यो 2 को हामीले प्रतिशत निकाल्नु छ। सो 2 को यदि प्रतिशत निकाल्नु छ भने पहिला 2 लेख्नुस्, भाग गर्दाखेरि पुरानो भ्याल्युले भाग गर्नुपर्छ। 10 ले भाग गर्ने हैन, पुरानो त 8 हो। सो 8 ले भाग गर्नुहुन्छ र इन्टु 100। 2 ले 8 लाई काट्दा 4 पटक र 4 ले 100 लाई काट्दा 25 पटक। सो फेरि तपाईको 25 उत्तर आइराछ, मतलब अप्सन नम्बर सी यसको राइट आन्सर हो। 25% ले वृद्धि भयो है त। क्वेशन नम्बर 8, if 20% of a number is equal to 25% of the other number, the ratio of two numbers is। सो मान्नुस् एउटा संख्या x छ, यो x को 20% बराबर के हुन्छ? अर्को संख्या y छ, यो y को 25% अरे। सो x को 20% बराबर y को 25% हुन्छ भने x अनुपात y कति हुन्छ? प्रश्नले सोधेको यो हो। सो हामी के गर्छौं भन्दाखेरि सबसे पहिला त यो y लाई यहाँ मुनि झार्दिन्छौं। यो हुन्छ हाम्रो x बाई y हुन्छ, र त्यसपछि यो 20% लाई 25% को मुनि झार्दिने। सो माथि 25% बच्छ, तल 20% है। पर्सेन्टेज को निशान काट्दिनुस्। 25 बाई 20, 25 बाई 20 लाई थोड़ा सिम्प्लिफाई गरेर लेख्नुस्। सो तपाई 5 ले काट्दिनुहुन्छ, 5 पंजे 25, 5 चौक 20। सो तपाईको 5 बाई 4 आइराछ, जसलाई हामी 5:4 भनेर पढ्न सक्छौं। सो अप्सन नम्बर डी यसको राइट आन्सर हो। एक्जाममा डाइरेक्टली तपाईं यसरी लेख्न सक्नुहुन्छ, 25% अनि डिवाइड बाई 20%। पहिला यतावाला लेख्नु होला, रेशियो निकाल्नु छ भने हैन, पहिला सेकेन्ड, यो सेकेन्डमा देखिएको पहिला लेखिन्छ, त्यसपछि यो लेखिन्छ, किनभने यो भागमा जान्छ है। सो 25% फर्स्टमा लेख्ने अनि भाग गर्नुहुन्छ 20% ले। सो पर्सेन्ट काट्नुस् र 5 ले काट्दिने हो भने 5/4, मतलब 5:4 आन्सर आइहाल्छ, सिद्धियो। क्वेशन नम्बर 9, of the two numbers, if one number is increased by 10% and the other number by 20%, find percentage increase in the product of two numbers भनेर भन्दैछ। ठीक छ। सो यसले के भन्दैछ भन्दाखेरि दुईवटा संख्या छन्, मान्नुस् एउटा x भन्ने संख्या छ, यो x भन्ने संख्यालाई तपाईले 10% ले बढाउनु भएको छ। त्यसै गरेर एउटा अर्को संख्या छ y, यो y भन्ने संख्यालाई 20% ले बढाउनु भएको छ भने यो दुईटाको जो गुणन हुन्छ x into y, त्यो x into y मा कति प्रतिशतको वृद्धि हुन्छ त्यो हामीले बताउने। गुणनमा कति प्रतिशतको वृद्धि है। सो यसलाई सल्भ गर्ने दुईवटा तरिका हुन सक्छ। तपाई यसरी गर्न सक्नुहुन्छ, मान्नुस् पहिलो संख्या भनेको 100 हो र दोस्रो संख्या पनि 100 हो। तपाई यसरी सपोज गर्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन है। पहिलो संख्या मान्नुस् 100 हो, दोस्रो संख्या पनि 100 हो। अब यो पहिलोवाला 100 मा कति पर्सेन्टेज बढाउने? हामीले 10% ले बढाउने। त्यसैले यो भइहाल्छ हाम्रो 110। अनि यो दोस्रोवाला 100 लाई कति पर्सेन्टेज ले बढाउने? 20% ले। त्यसैले यो भइहाल्छ हाम्रो 120। 100 मान्नुको फाइदा त्यही हो, 100 मा 20 जोड्दिने 120, 100 मा 10 जोडिदिने 110 है। अनि अब तपाई के गर्नुस्, यो दुईटालाई गुणन गर्नुस्। प्रोडक्टको कुरा चलेको छ, सो मल्टिप्लाई त गर्नु पर्यो। 110 into 120, तपाई 11 into 12 गरिहाल्नुस्। सो 11 into 12 भनेको 132 हुन्छ है, निकाल्न सक्नुहुन्छ इजिली। अनि त्यसको पछाडी हामीले दुईटा 0 लगाइदिने हो, सो 00। सो यो दुईटालाई मल्टिप्लाई गर्दा 13200 तपाईको आइराछ। ओरिजिनली मल्टिप्लाई गर्दा कति भइरहेको थियो? ओरिजिनली गुणा गर्दाखेरि 10000 भइरहेको थियो है। हेर्नुस् त, 10000 बाट 13200 बनिरहेछ। कतिको वृद्धि भयो? 3200 को। यसलाई पर्सेन्टेजमा कन्भर्ट गरिदिनुस्। सो डिवाइड गर्दाखेरि हमेशा पुरानोले डिवाइड हुन्छ। सो 10000 जो यसको पुरानो प्रोडक्ट थियो त्यसले डिवाइड गर्ने र इन्टु 100 गरिदिनुहुन्छ। 00 काट्यो,
फेरि दुईटा जिरो काट्यो 32 बच्यो मतलब 32% तपाईको उत्तर हो। अप्सन नम्बर ए इज द राइट एन्सर। यो हो यसको एउटा टेक्निक जहाँनिर हामीले 100 या कुनै अर्को संख्या मानेर पनि तपाई गर्न सक्नुहुन्छ है त। अब यसको सर्टकट के हुन्छ त, कसरी हामीले सर्टकट लगाउने? यसमा तपाई इफेक्टिभ पर्सेन्टेज वाला फर्मुला युज गर्न सक्नुहुन्छ, x प्लस y प्लस xy/100 यो टेक्निक युज गर्न सकिन्छ है। अब हामी के गर्न सक्छौं, x को ठाउँमा राख्न सकिन्छ 10। पहिलो कति पर्सेन्टेजले बढ्यो 10 ले, सो x को ठाउँमा 10, y को ठाउँमा 20 प्लस xy को मतलब 10 * 20। 10 * 20 भनेको त 200 हुन्छ, म डाइरेक्ट लेखिरहेको छु, अनि डिभाइड बाइ 100 र यो पुरै केमा हुन्छ पर्सेन्टेजमा हुन्छ भनेर बुझ्नुस् है त। अब यो 0 काट्दियौ हामीले। अब 10 र 20 30 हुन्छ, 30 + 2 कति हुन्छ 32। सो 32% तपाईको प्रोडक्टमा इन्क्रिमेन्ट हुन्छ। त्यही भएर अप्सन नम्बर ए आन्सर हो। होपफुली यो वाला जो सर्टकट छ यो तपाईले राम्रोसँग बुझ्नु भएको होला। यस्तो किसिमको क्वेशनमा हमेशा यो वाला सर्टकट लगाउन सकिन्छ है त। क्वेशन नंबर 10, A got 20% मार्क्स लेस देन B। A ले B को भन्दा 20% मार्क्स कम ल्यायो। यसको मतलब यदि B ले 100 मार्क्स ल्याएको छ भने A ले 80 मार्क्स ल्याएको छ, त्यही भएर 20% मार्क्स कम भयो यसको, ठीक। अब what percentage मार्क्स did B get more than A? त्यसो भए A को तुलनामा B ले कति प्रतिशत बेसी अंक प्राप्त गर्यो A को तुलनामा? पहिला त हामी यो दुईटा बीचको अन्तर हेर्छौं। 20 को अन्तर छ, डिवाइड गर्नुहुन्छ। सिन्स हामीले A को तुलनामा बताउनु छ त्यसले भाग गर्दाखेरि यो 80 ले भाग गर्नुहुन्छ र इन्टु 100 गरिदिनुहुन्छ। सो 20 ले 80 लाई काट्दा 4 पटक, 4 ले 100 लाई काट्दा 25 पटक। यसको मतलब A को तुलनामा B ले 25% बेसी अंक प्राप्त गरेको छ। सो अप्सन नम्बर ए यसको राइट आन्सर हुन्छ। किताबहरुमा यसको फर्मुला पनि बनाइदिएको हुन्छ। x डिवाइडेड बाइ 100 माइनस x इन्टु 100 गरिदिने हो भने यसको आन्सर निकाल्न सकिन्छ। x को भ्यालु राख्नुहुन्छ तपाई 20, जो यो सुरुमा दिएको छ 20। सो 20 राख्नुस्, अनि डिवाइड गर्दाखेरि यहाँनिर 100 माइनस 20 ले भाग गर्ने र त्यसपछि 100 ले डिवाइड गर्ने। माथि हुन्छ 20, तलपट्टि हुन्छ हाम्रो 100 माइनस 20 भनेको 80 अनि इन्टु 100। यसको उत्तर 25% आइहाल्छ तपाईको, ठीक छ। यसरी पनि निकाल्न सकिन्छ, नो प्रब्लम है। क्वेशन नंबर 11, if 50% of P बराबर 25% of Q, then P is what percentage of Q? यदि P को 50% बराबर Q को 25% हुन्छ भने P भनेको Q को कति प्रतिशत हुन्छ? यो कति को भ्यालु हामीले बताउनु छ। सो हामीलाई दिएको रिलेसन छ 50% of P बराबर 25% of Q भनेर दिएको छ। सबसे पहिला त तपाई यो प्रतिशतको निशान हटाउनुस् है, दुईटै साइडमा छ भने हटाउन मिल्छ। सो यसलाई हामी 50P बराबर 25Q भनेर बुझ्न सक्छौं। अब यो 50 लाई तपाई यहाँ भागमा सार्नुहुन्छ। सो P बराबर 25/50Q। एक्जाममा यो सबै लेख्नु पर्दैन। फेरि तपाईलाई लाग्ला कि यो सबै लेखेपछि त समय धेरै लाग्छ, किन लेख्नु पर्यो? 25 ले 50 लाई डाइरेक्ट काट्नुस् न है। म त यहाँनिर डिटेल एक्सप्लेनेसन गरिरहा हुनाले म एक एक स्टेप सम्झाइरहेको छु, ठीक छ। म लास्टमा तपाईलाई देखाउँछु कसरी फास्ट गर्नुपर्छ भनेर है त। सो 25 ले 50 लाई काट्दाखेरि हाफ भयो है, हाफ भयो। सो P भनेको के रहेछ वास्तवमा हाफ अफ Q रहेछ, Q को आधा। र यो आधालाई तपाई पर्सेन्टेजमा के भन्नुहुन्छ? आधालाई हामी 50% भन्छौं। सो यसको मतलब P भनेको 50% रहेछ Q को। यो 50% नै क्वेशन मार्क को भ्यालु हो। सो अप्सन नम्बर सी इज द राइट आन्सर है त। क्वेशन नम्बर 12, 38 liters of milk was poured into a tube and the tube was found to be 5% empty. To completely fill the tube, what amount of additional milk must be poured? एउटा ट्युबमा 38 लिटर दूध खन्याउँदा त्यो ट्युबको 5% भाग खाली रहन्छ भने पुरै ट्युब भर्न कति लिटर थप दूध खन्याउनु पर्ला है। सो एकदम सिम्पल छ, हेर्दाखेरि अर्कै लाग्छ हैन, तर केही पनि छैन। एउटा ट्युब छ भनेर बुझ्नुस् हैन, यो ट्युब भयो अरे, भाडै बुझिहाल्नुस्, केही फरक पर्दैन। यो ट्युब छ, यसमा तपाईले के गर्नुभयो भन्दाखेरि 38 लिटर दूध खन्याउनु भयो। 38 लिटर दूध खन्याउँदाखेरि यो ट्युब पुरै भरिएन अरे, यसको 5% भाग चाहिँ खाली रह्यो, मतलब यहाँसम्म भरियो भनेर बुझ्नुस् है, यहाँसम्म भरियो। सो हामी भन्न सक्छौं कि यो 38 लिटरले यो ट्युबलाई 95% सम्म भरिदियो, 5% चाहिँ खाली राख्यो।
सो 38 लिटर भनेको चाहिँ 95% को भ्याल्यु रहेछ। सो 95% को भ्याल्यु कति रहेछ? 38 लिटर रहेछ। 38 लिटर दुध खन्याउँदा 95% भाडो या ट्युब भरियो, 5% अझ खाली छ। सो हामीले त्यो थप निकाल्नु पर्यो क्या, कति लिटर दुध थप्नुपर्छ भनेर। सो 95% को भ्याल्यु 38 हुन्छ भने 100% को भ्याल्यु कति हुन्छ? पहिला त हामी त्यो निकाल्छौँ। 100% भन्नाले यो पुरै भाँडोको तपाईको क्यापेसिटी या क्वान्टिटी निस्किन्छ, कति लिटर दुध यसमा अट्छ भनेर, है त। सो 95% भनेको 38 हो भने 1% भनेको कति हुन्छ? 38 डिवाइडेड बाई 95 हुन्छ, युनिटरी मेथड। 100% भनेको कति हुन्छ? 100% भनेको 38 बाई 95 इन्टु 100 हुन्छ। अब 19 ले 2 पटक, 19 ले 5 पटक, 19 इन्टु 5 95 हुन्छ, है त। 5 ले 100 लाई 20 पटक, 20 इन्टु 2 40। यसको मतलब यो ट्युबमा कुल 40 लिटर दुध अट्ने रहेछ, तर हामीले कति मात्र हालेका थियौँ? 38। त्यही भएर 5% खाली भयो। कति लिटर थप्नु पर्ला त? 40 बाट 38 घटाइदिनुस्। 2 लिटर यदि थपिदिने हो भने भाँडो या ट्युब पुरै भरिन्छ। सो अप्सन नम्बर बी इज द राइट एन्सर, है त। क्वेश्चन नंबर 13, 7.9% of 134 minus 3.4% of 79 कति हुन्छ? यो सिम्प्लिफिकेसनमा आधारित क्वेश्चन हो। 7.9% of 134 भनेर दिएको छ अनि माइनस हामीसँग 3.4% of 79 भनेर दिएको छ, ठीक छ। अब हेर्दा हेर्दा अर्कै लागिरहेछ, तर यसलाई सिम्प्लिफाई गर्ने टेक्निक हेर्नुहोस् कसरी गर्ने। 7.9% of 134 यसलाई सेम लेख्नुहोस्। अनि जो यो 3.4% छ अफ 79 यसलाई तपाईँ यसरी लेख्न सक्नुहुन्छ। यहाँनिरको डेसिमल हटाएर, यो पोइन्टलाई हटाएर यो डेसिमल तपाईँ यतापट्टि फिट गर्न सक्नुहुन्छ, यसको बिचमा एउटै उत्तर आउँछ, केही फरक पर्दैन। सो 3.4% of 79 भन्नुहोस् या 34% of 7.9 भन्नुहोस्, कुरा एउटै हो। एउटा ठाउँको डेसिमल हटाएर अर्को ठाउँमा फिट गर्न सकिन्छ यदि त्यो दुईटा कुरा मल्टिप्लिकेसनमा छन् भने। सो यदि तपाईँ 2.5 गुणा 15 गर्दै हुनुहुन्छ भने यसको उत्तर जति आउँछ 25 गुणा 1.5 को उत्तर पनि त्यति नै आउँछ। यो पोइन्टलाई हटाएर यतापट्टि शिफ्ट गर्न सकिन्छ, तर मल्टिप्लाईमा हुनु पर्यो, है त। यो पनि टेक्निक याद राख्नु सिम्प्लिफिकेसन गर्दाखेरि। अनि अर्को इम्पोर्टेन्ट कुरा, 7.9% of 134 लेखिराख्नुहोस् माइनस। अब तपाईँ यो पर्सेन्टेजको साइनलाई पनि यतापट्टि शिफ्ट गर्न सक्नुहुन्छ। सो यसलाई हामी लेख्न सक्छौँ 7.9% of 34 A% of B भन्नु या B% of A भन्नु, यो दुईवटा हमेशा बराबर हुन्छ। एक्जाम्पलद्वारा बुझ्दाखेरि 20% of 50 भन्नु या 50% of 20 भन्नु, कुरा एउटै हो। यो पर्सेन्टेजको साइनलाई पनि तपाईँ यता शिफ्ट गर्न सक्नुहुन्छ यदि मल्टिप्लाईमा छ भने। 20% of 50 निकाल्दा जति उत्तर आउँछ 50% of 20 निकाल्दाखेरि पनि त्यति नै उत्तर आउँछ। हेर्नुहोस् कति इन्ट्रेस्टिङ प्रपर्टिजहरू छन्, है, यो हामीले बुझ्नुपर्ने हुन्छ। सो यसमा हामीले दुईवटा कुरा सिक्यौँ। एक त यदि दुईवटा नम्बरहरू मल्टिप्लाईमा छ भने पोइन्टको निशानलाई तपाईँ अर्को नम्बरमा शिफ्ट गर्न सक्नुहुन्छ अनि पर्सेन्टेजको निशानलाई पनि अर्को नम्बरमा शिफ्ट गर्न सकिन्छ। यस्तो गर्नुको फाइदा के छ? किन गर्यौँ हामीले यो सब? किनभने हेर्नुहोस् त यहाँनिर 7.9% र 7.9% कमन आउँछ, साझा आउँछ। सो 7.9% यदि साझा लिदिने हो भने यहाँनिर बच्छ 134 अनि यहाँनिर बच्छ हामीसँग केवल 34 मात्र। 134 बाट 34 घट्यो भने 100 आउँछ, हैन? सो 7.9% अनि यहाँनिर इन्टुमा के आइरहेछ? हामीसँग 100 आइरहेछ। सो यदि तपाईसँग इन्टुमा 100 आइरहेछ भने यो पर्सेन्टेजको निशान त हटाउन मिलिहाल्छ, किनभने कुनै पनि पर्सेन्टेजलाई 100 ले मल्टिप्लाई गर्दाखेरि त्यही नम्बर हुन्छ। सो तपाईको उत्तर कति आउनु पर्ने हो? 7.9 उत्तर आउनु पर्ने हो। तपाईँ 7.9% लाई 7.9/100 अनि यो इन्टु 100 लेखेर पनि काट्न सक्नुहुन्छ, केही फरक पर्दैन। उत्तर तपाईको 7.9 आउनु पर्ने हो, तर यहाँ अप्सनमा त छैन। छ र यहाँ छैन। त्यसो भए अप्सन नम्बर डी नन यसको राइट एन्सर हुन्छ, है त। क्वेश्चन नम्बर 14, इफ x% of x बराबर 36 देन x इज इक्वल टु वाट? सो हामीसँग x% of x बराबर 36 दिएको छ। यो x को मान पत्ता लगाउने। सो x% लाई हामी x/100 लेख्न सक्छौं
अनि यो फेरि इन्टु एक्स छ हामीसँग र यतापट्टि 36 छ। यो 100 ले यता मल्टिप्लाई गर्ने हो, एक्स र एक्स मल्टिप्लाई गर्ने हो। सो एक्स स्क्वायर बराबर 3600 हुन्छ र यहाँबाट एक्स को भ्यालु निकाल्नु पर्यो भने यो 3600 को वर्गमूल निकाल्नु पर्यो हामीले। यो स्क्वायरलाई हटाउँदाखेरि यता साइडमा वर्गमूल रुट बन्छ। 3600 को स्क्वायर रुट कति हुन्छ? 60 हुन्छ। 36 को स्क्वायर रुट 6 हुने भयो अनि 100 को स्क्वायर रुट 10 हुन्छ। 6 गुणा 10 गर्दाखेरि 60। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो। क्वेश्चन नम्बर 15 इन एन एक्जामिनेसन अल क्वेशन्स क्यारिड इक्वल मार्क्स। कुनै एउटा परीक्षामा जति पनि प्रश्नहरू सोधिएका थिए त्यो सबैको मार्क्स के थियो? बराबर थियो। जस्तै तपाईकै आरबीबी को एक्जाम लिइहाल्नुस्, हर क्वेशनको मार्क्स के हुन्छ? सेम हुन्छ, राइट? टु पास एन एक्जामिनेसन, अब त्यो परीक्षा पास गर्नको लागि अ क्यान्डिडेट निडेड मिनिमम 40% मार्क्स। एउटा विद्यार्थीले कम्तीमा 40% मार्क्स ल्याउनु पर्ने। द क्यान्डिडेट एटेम्प्टेड 15 क्वेशन्स, त्यो विद्यार्थीले 15 वटा क्वेशन हल गर्यो एन्ड गट 10 करेक्ट, तर 10 वटा मात्र सही भयो। हल 15 वटा गर्यो तर सही चाहिँ 10 वटा मात्र भएको छ। इफ ही जस्ट पास्ड, यदि त्यो विद्यार्थी जस्ट पास भयो, जस्ट पास कुन बेला हुन्छ? यदि त्यसले ठ्याक्कै 40% अङ्क प्राप्त गर्छ भने त्यो जस्ट पास मानिन्छ है त। सो त्यो विद्यार्थीले केवल 40% मात्र अङ्क ल्याएको छ भनेर बुझ्नु होला जस्ट पासको मतलब। हाउ मेनी क्वेशन्स वेयर देयर इन द एक्जामिनेसन, त्यसो भए प्रश्नपत्रमा कुल प्रश्नहरूको सङ्ख्या कति थियो त्यो हामीले निकाल्ने। ठिक, एकदम सिम्पल क्वेशन छ, पहिला थोडा बुझिहाल्नुहोस् है, अनि त्यसपछि सल्भ गर्न सजिलो हुन्छ है त। म यहाँनिर तपाईँलाई एउटा उदाहरण दिन्छु अनि तपाईँ बुझ्नु होला। जस्तै मान्नुहोस् एउटा प्रश्नपत्र छ जसमा 10 वटा क्वेशन छन्, टोटल 1 2 3 4 5 गरेर 10 वटा क्वेशन छ। हर क्वेशनको अङ्क समान छ, मान्नुहोस् 2 अङ्क छ अरे, हर क्वेशनको अङ्क 2 छ। सो टोटल मार्क्स कति भयो? टोटल मार्क्स भयो 10 × 2, 20 मार्क्स भयो कि भएन? भयो। प्रश्नको सङ्ख्याले मार्क्सलाई गुणा गर्दाखेरि तपाईँको टोटल मार्क्स निस्किन्छ है। सो 10 × 2 बराबर 20। अब मान्नुहोस् एउटा विद्यार्थीले केवल 4 वटा प्रश्नको सही जवाब दियो। यदि 4 वटा प्रश्नको सही जवाब दिएको छ भने त्यसको प्राप्ताङ्क कति हुन्छ? 4 × 2 बराबर 8 प्राप्ताङ्क भयो कि भएन? भयो। मार्क्स अब्टेन्ड 8 हो। अब यो 8 को पर्सेन्टेज निकालिदिनुहोस्। सो 8 को पर्सेन्टेज निकाल्दाखेरि 8/20 × 100 गरेर हामी निकाल्न सक्छौँ। उसले पाएको अङ्क डिभाइड बाई पूर्णाङ्क इन्टु 100। 20 ले 100 लाई काट्दा 5 टाइम्स 8 5 जा 40। सो 40% अङ्क त्यसले प्राप्त गरेको रहेछ। ठिक छ, यो हो सिचुएसन। अब थोडा अझ राम्रोसँग यसलाई बुझ्नुहोस् है, ध्यान दिनु होला। यो एक्जाम्पल दिनुको कारण के छ? जस्तै हामी यसलाई यसरी पनि निकाल्न सक्थ्यौँ। यदि हरेक प्रश्नको अङ्क समान छ भने तपाईँले पूर्णाङ्क र प्राप्ताङ्क ननिकालेर केवल यो प्रश्नहरूको सङ्ख्याबाट पनि पर्सेन्टेज निकाल्न सक्नुहुन्छ। कसरी? टोटल प्रश्नको सङ्ख्या 10, उसले हल कति गर्यो? 4, 4/10 × 100 गरिदिनुहुन्छ भने पनि ठ्याक्क 40% उसको एन्सर आउँछ। हेर्नुहोस्, त्यसैले यदि प्रश्नमा इक्वल मार्क्स भनिदिएको छ भने तपाईँ मार्क्सलाई इग्नोर गरिदिनुहोस्। मार्क्स हेर्नु पर्दैन, न त्यसको बारेमा सोच्नुपर्छ। केवल यति मात्र सोच्नुहोस् कि त्यो विद्यार्थीले सल्भ गरेको क्वेसन कति हो, होइन? राइट सल्भ गरेको क्वेसन। उसले सल्भ त 15 वटा गरेको छ तर त्यसमा ठिक कति भयो त? 10 वटा मात्र ठिक भएको छ। त्यसो भए जतिवटा प्रश्न ठिक गरेको होला त्यसैको अङ्क त पाउने उसले है। सो मान्नुहोस् टोटल प्रश्नको सङ्ख्या x छ, त्यसो भए x कहाँ लेखिन्छ? तल लेखिन्छ। जसरी यहाँनिर हामीले 10 तल लेख्यौँ है। सो टोटल प्रश्नको सङ्ख्या x छ, x लाई तल राख्नुहोस्। अनि त्यो विद्यार्थीले कतिवटा राइट सल्भ गर्यो? 10 वटा। सो 10 माथि राख्नुहुन्छ, 10/x। र 10/x को भ्याल्यु कति हो प्रश्न अनुसार? 40% हो, राइट? सो यहाँनिर हामी लेख्न सक्छौँ 40%। अब यसलाई सिम्प्लिफाई गरिदिने हो, सकिहाल्यो। के गाह्रो छ यो? के गाह्रो छ? छैन है। सो 10/x इज इक्वल टु 40% भनेको 2/5 हुन्छ। मैले अगाडि पनि बताइसकेँ 40/100 गरेपछि 2/5 आउँछ। अब 10 × 5 50 हुन्छ अनि 50 लाई यो 2 ले भाग हुन्छ। क्रस मल्टिप्लाई गरेर निकाल्न सक्नुहुन्छ, एउटै कुरा हो। सो 2x बराबर चाहिँ 50 हुन्छ। त्यसो भए 2 ले 50 लाई 25 टाइम्स काटिदिने हो भने x को भ्याल्यु कति आउँछ? 25। यसको मतलब टोटल नम्बर अफ क्वेशन्स कति रहेछन्? 25। सो अप्सन नम्बर ए यसको राइट आन्सर हो। यो वाला जो यहाँनिर 15 दिएको छ यसको कुनै पनि युज भएन। कहिलेकाहीँ कुनै नम्बरहरू हामीलाई झुक्क्याउन लागि दिएको हुन्छ। 15 वटा क्वेशन उसले हल गरेको हो तर मार्क्स त हल गरेपछि मिल्दैन, मार्क्स मिल्छ सही गरेपछि। सो सही कतिवटा गर्यो? 10 वटा है। सो 10 को युज हुन्छ।
क्वेश्चन नंबर 16 द डिफरेंस अफ द स्क्वायर्स अफ टू नंबर्स स्क्वायर्स को मतलब वर्ग सो मान्नुहोस् एउटा नम्बर भनेको x हो र अर्को नम्बर भनेको y हो र x y भन्दा ठुलो छ x इज ग्रेटर देन y त्यसो भए यो दुईटाको स्क्वायर बीचको अन्तर भन्न खोजेको जसलाई यसरी लेखिन्छ x स्क्वायर माइनस y स्क्वायर यो के हो इज यो बराबर छ कसको बराबर 80% 80% अनि अफ कसको द सम अफ देयर स्क्वायर्स यिनीहरूको योग अथवा जोडफलको सो एक्स स्क्वायर प्लस वाई स्क्वायर हेर्नुहोस् कसरी लेख्ने डिफरेन्स अफ द स्क्वायर्सलाई लेख्ने तरिका हुन्छ एक्स स्क्वायर माइनस वाई स्क्वायर सम अफ देयर स्क्वायरलाई लेख्ने तरिका हुन्छ एक्स स्क्वायर प्लस वाई स्क्वायर अनि यसको 80% भनेपछि 80%। अब हामीलाई सोधिरहेछ द रेसियो अफ द लार्जर नम्बर टु द स्मलर नम्बर इज ठुलो सङ्ख्या र सानो सङ्ख्याको अनुपात कति हुन्छ मतलब हामीले x इज टु y को भ्याल्यु बताउने हो है त सो यसलाई हामी सिम्प्लिफाई गर्छौँ फटाफट एक्स स्क्वायर माइनस वाई स्क्वायर बराबर 80% भनेको 4/5 हुन्छ अनि ब्र्याकेटमा एक्स स्क्वायर प्लस वाई स्क्वायर छँदैछ तपाईँ 80/100 लेखेर फटाफट काट्नुहोस् 24 जा 25 जा 4/5 आइहाल्छ अब यो 5 ले यतापट्टिका दुईटैलाई गुणा हुन्छ सो यो हुन्छ 5x स्क्वायर माइनस 5y स्क्वायर अनि यो 4 ले यतापट्टिका दुईटैलाई गुणा हुन्छ सो 4x स्क्वायर प्लस 4y स्क्वायर अब यो x स्क्वायरलाई यता बोलाउनुहोस् सो 5x स्क्वायरबाट 4x स्क्वायर घट्यो एउटा x स्क्वायर बस्यो र माइनस 5y स्क्वायरलाई यता लगेर जोड दिने सो 9y स्क्वायर हुन्छ अब आन्सरको झलक आउन सुरु भइसक्यो हैन यहाँनिर 9 छ डेफिनेटली यहाँनिर हेर्नुहोस् 9 छ भने यो स्क्वायर हटाउँदाखेरि रुट अफ 9 3 बन्छ सो आन्सर अप्सनमा 3 हुनु पर्यो माथि 3 हुनु पर्यो सो अप्सन नम्बर बी यसको राइट आन्सर हुनेवाला छ तर म तपाईलाई पुरै निकालेर देखाइदिन्छु हैन किनभने यति लेखिसकेपछि दुई लाइनको लागि के लोभ गर्नु हैन सो एक्स स्क्वायर अपन वाई स्क्वायर यो वाई स्क्वायरलाई तल झार्दिनुस् अनि यतापट्टि हामीसँग 9 मात्र बच्छ 9 को मुनि 1 हुन्छ भनेर बुझ्दा पनि हुन्छ केही फरक पर्दैन है अब यसलाई हामी x बाई y को होल स्क्वायर पनि लेख्न सक्छौं एउटै कुरा हो माथि पनि स्क्वायर छ तल पनि स्क्वायर छ भने पुरै कोष्टमा हालेर एकचोटी मात्र स्क्वायर लेख्दा पुग्छ र यहाँनिर हामीसँग 9/1 छ त्यसलाई हामी 3/1 को स्क्वायर लेख्न सक्छौं 3 को स्क्वायर 9 1 को स्क्वायर 1 स्क्वायर हटाइदिनुस् कति आयो तपाईको x बाई y आइराछ हामीसँग 3/8 3/1 को मतलब 3:1 यो तपाईको उत्तर हो ठूलो संख्या र सानो संख्या बीचको अनुपात है त सो 3:1 इज द राइट आन्सर ऑप्शन नंबर बी। क्वेश्चन नंबर 17 इफ पॉपुलेशन ऑफ women in a village is 80% of population of man what is the population of man as a percentage of population of women एकदम सजिलो प्रश्न एउटा गाउँमा पुरुषको जनसंख्याको 80% जनसंख्या महिलाको रहेको छ अब पुरुषको जनसंख्या जति होला त्यसको 80% जनसंख्या महिलाको छ यसको मतलब यदि हामीले पुरुषको जनसंख्यालाई 100 मान्दिने हो भने महिलाहरूको जनसंख्या यसको 80% हुन्छ त्यो हुन्छ 80 ठीक अब हामीले यो बताउनु पर्ने कि पुरुषको जनसंख्या महिलाको जनसंख्याको कति प्रतिशत रहेको छ सो इन्डाइरेक्टली भन्नु पर्दा यो 100 भनेको यो 80 को कति प्रतिशत हुन्छ सुरुमा हाम्रो हेर्ने नजर थियो म्यानबाट वुमन यसरी थियो है 80% निकाल्न त सजिलो थियो नि त है अब उल्टाबाट हेर्नु पर्यो यो एंगलबाट हेर्नु पर्यो त्यसैले बताउनु पर्यो कि 100 भनेको 80 को कति प्रतिशत हुन्छ 80 को कति प्रतिशत हुन्छ सो हामीले भाग गर्दाखेरि 80 ले भाग गर्ने हो माथि राख्ने हो 100 अनि इन्टु 100 गर्नुहुन्छ यो पुरुषको जनसंख्या माथि राख्नुस् तल राख्नुहुन्छ महिलाको जनसंख्या इन्टु 100 सिम्प्लिफाई गर्नुस् न त अब 25 जा 24 जा 4 ले 100 लाई काट दिने 25 पटक 25 गुणा 5 125 सो अप्सन नम्बर डी यसको राइट आन्सर हुन्छ यो प्रश्न एउटा अगाडि हल गरेको प्रश्नसँग मिल्छ है त जानेर हामीले यो डिस्कस गरेका थियौं ए ले बी को भन्दा 20% कम अंक प्राप्त गर्यो भने बी ले ए को भन्दा कति प्रतिशत बढी अंक प्राप्त गर्यो ठ्याक्कै त्यस्तै छ है त क्वेशन नम्बर 18 Vikas spends 90% of his salary and Sunita spends 85% of her salary but savings of both are same. विकासले आफ्नो तलबको 90% खर्च गर्दिन्छ अनि सुनिताले आफ्नो तलबको 85% खर्च गर्दिन्छ तर दुईटैको बचत के छ सेम छ
फाइन्ड द इन्कम अफ सुनिता। त्यसो भए सुनिताको इन्कम या तलब कति होला? इफ द सम अफ देयर इन्कम इज ₹5000, यदि यो दुईटै व्यक्तिको तलबहरूलाई जोडेर 5000 पुग्छ भने सुनिताको तलब कति होला त्यो हामीले बताउने। ठीक, सो एकदम सिम्पल कुरा। सबसे पहिला विकासको पालो। विकासले यदि 90% आफ्नो स्यालेरीको खर्च गर्छ भने कति प्रतिशत बचत गर्छ? 10%। हामी किन बचत लिइरह? किनभने यहाँनिर बचतको लागि भनिएको छ कि सेभिङ्स अफ बोथ आर सेम, त्यही भएर दुईटैको सेभिङ निकाल्न जरुरी छ है। सो विकासको लागि 10% सेभिङ भयो। सुनिताको लागि कति पर्सेन्टेज सेभिङ हुन्छ? 15%, किनभने 85% त खर्च गरिरहेको छ उसले। सो हामी यो भन्न सक्छौँ कि विकासको तलब जति होला, हामीलाई त थाहा छैन कति हो। सो मान्नुहोस् विकासको तलब x हो भने उसले x को 10% के गर्छ? सेभ गर्छ। सो 10% अफ x बराबर, अनि सुनिताको तलब जति होला मतलब y छ, उसले 15% सेभ गर्छ। अनि दुईटैको सेभिङ चाहिँ के छ? प्रश्न अनुसार सेम छ। सो हामी भन्न सक्छौँ 10% अफ x बराबर 15% अफ y। यो x र y सपोज नगरेको भए पनि हुन्छ है, डाइरेक्टली तपाईँ बुझ्न सक्नुहुन्छ। यहाँनिर 10% सेभिङ हुन्छ, यहाँनिर 15% सेभिङ हुन्छ, र यो दुईटाको रेसियो निकाल्नु पर्यो। सुरुमा हामीले रेसियो निकालेपछि हिसाब गर्न सजिलो हुन्छ। रेसियो निकाल्नको लागि यो पर्सेन्टेज सुरुमा लेखिन्छ र यो पर्सेन्टेज त्यसपछि लेखिन्छ। सो 15% इज टु 10% लेखिदिएको भए 3:2 डाइरेक्टली आइहाल्छ है त। सो यहाँबाट निकालिदिन्छौँ हामी, कुनै प्रब्लम छैन। x बाई वाई इज इक्वल टु, याद राख्नु होला यो x भनेको चाहिँ विकासको तलब हो अनि y भनेको चाहिँ सुनिताको है त। अनि यहाँनिर 15% बाई 10% हुन्छ। यो 10% लाई डिभाइडमा सार्ने। अब पर्सेन्ट काट्नुहुन्छ, 5 3 जा 5 2 जा, कति बन्यो रेसियो? 3:2। x इज टु y बराबर 3:2। अझ राम्रो तरिकाले भन्नुपर्दा यो विकासको हो, यो सुनिताको। सो विकास इज टु सुनिता बराबर 3:2। के हो यो तलबको अनुपात। हामीले कसको बताउनु छ? सुनिताको तलब कति हो त्यो बताउनु छ भने सुनिताको हिस्सा कति हो? 2 हिस्सा हो। सो माथि लेख्नुहुन्छ 2, भाग गर्नुहुन्छ 3 + 2। 3 + 2, यो दुईटै रेसियोलाई जोड्नुहोस्। 3 + 2 कति हुन्छ? 5। 5 ले भाग गर्ने, किनभने यो दुईटाको तलबको योग दिएको छैन। यहाँनिर 5000 भनेको त जोड हो, टोटल सम हो। त्यही भएर तपाईँ यहाँनिर सम अफ रेसियो निकाल्नुहुन्छ, 3 + 2 गरेर 5, अनि मल्टिप्लाई गरिदिनुहुन्छ टोटल स्यालेरीले 5000 ले। सो 5 ले 5000 लाई काट्दा 1000, 1000 × 2 गर्ने भने 2000। यसको मतलब सुनिताको स्यालेरी 2000। यदि हामीलाई विकासको स्यालेरी सोधेको भए हामी 3000 आन्सर निकाल्न सक्थ्यौँ है त। क्वेशन नंबर 19, इन अ ग्रुप अफ पर्सन्स 70% अफ द पर्सन्स आर मेल एन्ड 30% अफ द पर्सन्स आर म्यारिड भनेर भन्दैछ। एउटा व्यक्तिहरूको समूह छ अरे, मान्नुहोस् अब त्यो व्यक्तिहरूको समूहमा टोटल 100 जना छन्। यो 100 जना मध्ये 70% चाहिँ पुरुष छन् अरे, मेल। सो 100 जना मध्ये 70% को अर्थ हुन्छ 70 भन्न सक्नुहुन्छ। 100 मान्नुको फाइदा त्यही हो, 70% निकाल्दाखेरि ठ्याक्क 70 आउँछ। सो 70 जना के छन्? मेल छन्, पुरुष छन्। त्यसो भए बाँकी 30 जना के भयो? फिमेल भयो या आइमाईहरू भए है त। अब 30% अफ द पर्सन्स आर म्यारिड पनि भनेको छ। यो 100 जना मध्ये 30% विवाहित छन्। 100 को 30% निकालिदिनुहोस्। 100 को 30% कति हुन्छ? 30 हुन्छ। यो के हो? म्यारिड हो, विवाहित है। यहाँसम्म बुझ्नु पर्ने होइन। टोटल व्यक्तिको सङ्ख्या 100, 100 मा 70 मेल पुरुष, त्यसो भए 30 फिमेल, यो हामीले आफै लेखेको। अनि यो टोटल जो व्यक्तिहरू छन् यसमध्ये 30% को अर्थ हुन्छ 30 जना विवाहित पनि छन्। यो कुल विवाहितको सङ्ख्या हो 30 जना। यसमा महिला पनि होलान्, पुरुष पनि होलान्। ठीक, इफ 2/7 अफ द मेल्स आर म्यारिड, यो जो मेल छन् 70 मेल छन्, यसको 2/7 भन्नाले 2/7 भन्न खोजेको। सो 2/7 अफ 70 निकाल्दाखेरि 7 ले 70 लाई काट्दिन्छ 10 पटक, 10 × 2 20। सो 20 जना भन्न खोजेको। 70 को 2/7 निकाल्दा 20 आउँछ, 20 जना। 20 जना पुरुषहरू के छन्? विवाहित छन्, म्यारिड छन्। त्यसो भए वाट फ्र्याक्सन अफ द फिमेल इज सिङ्गल भन्दैछ। कतिजना महिलाहरू अविवाहित छन् त्यो हामीले पत्ता लगाउने है त। के छ यसमा? सजिलै त छ। टोटल विवाहित व्यक्तिहरूको सङ्ख्या 30 हो। यदि 20 जना पुरुषहरू विवाहित छन् भने
कतिजना महिला विवाहित होला त अब बाँकी त महिला नै रह्यो नि यसमा हैन। सो 30 बाट 20 माइनस गरिदिनुहुन्छ 10 जना महिला विवाहित छन्। 10 जना महिला विवाहित छन् र कुल महिलाको संख्या 30 हो। त्यसो भए अविवाहित या सिंगल महिलाको संख्या कति हुन्छ? 30 माइनस 10 बराबर 20। 20 जना फिमेल्सहरू सिंगल छन्। यसको फ्र्याक्सन बताउनुस्। फ्र्याक्सन बताउँदाखेरि 20 डिवाइडेड बाई महिलाहरूको संख्या 30। 0 0 काट्दिने। सो 2/3 तपाईको एन्सर हुन्छ। अप्सन नम्बर सी इज द राइट एन्सर है त। धेरैजनालाई यसमा यो कन्फ्युजन हुन्छ कि सर 20 जना पुरुष यदि विवाहित छन् भने महिला पनि त 20 जना विवाहित होला नि हैन, किनभने महिलाले बिहा गर्ने भनेको त पुरुषसँग त हो नि। सो यदि 20 मेल्स आर म्यारिड त्यसो भए त 20 फिमेल्स आर म्यारिड हुनुपर्ने हो। अब तपाईँ आफै सोच्नुहोस् त यसरी, यदि 20 मेल म्यारिड र 20 फिमेल पनि म्यारिड गरिदिने हो भने 20 + 20 टोटल 40 जना विवाहित भए कि भएनन्? भए। तर प्रश्न अनुसार त 30 जना मात्र विवाहित छन्। त्यसो भए कहाँनिर मिल्यो त कुराकानी? त्यसैले तपाईले यो वाला प्रश्नमा यो सोच्न मिल्दैन कि हस्बेन्ड र वाइफहरू सेम त्यही ग्रुपमा छन् भनेर है, यो नसोच्नु होला। Question number 20. If the numerator of a fraction is increased by 20% and denominator is decreased by 5%, एउटा भिन्न छ अरे, मान्नुस् x by y यो एउटा भिन्न हो। यसको यो माथिवाला हिस्सालाई हामी न्युमरेटर भन्छौँ, नेपालीमा यसलाई अंश भनिन्छ। यसलाई तपाईले 20% ले बढाउनु भयो अरे। सो यसको सर्टकट के हुन्छ? कुनै पनि संख्यालाई एउटा निश्चित पर्सेन्टेजले बढाउने सर्टकट के हुन्छ? हामी त्यो संख्यालाई गुणा गरिदिन्छौँ 100 प्लस यो बढेको पर्सेन्टेजले, मतलब 120% ले यसरी लेख्न सक्नुहुन्छ। यदि तपाईँ कुनै एउटा भ्याल्युलाई 10% ले बढाइराख्नु भएको छ भने नयाँ भ्याल्यु हुन्छ 110% है। सो यहाँनिर नयाँ भ्याल्यु हुन्छ 120% अफ x। अनि यो जो डिनोमिनेटर छ, हर छ, यसलाई हामीले 5% ले घटायौँ, डिक्रिज। त्यसो भए नयाँ हर कति हुन्छ? y * 95% हुन्छ। हामीले चाहेको भए यसलाई यसरी पनि लेख्न सक्थ्यौँ, x + 20% अफ x, माथिवाला हिस्सा यस्तो, तलवाला हिस्सालाई y - 5% अफ y। यो लेख्नु र यो लेख्नु एउटै हो, केही फरक पर्दैन। यो सर्टकट हुन्छ। x * डाइरेक्ट 120%, 100 मा 20 जोडिदिनुस् र y * 100 बाट 5 घटाइदिने है। र यो नयाँ भिन्न बन्यो अरे। नयाँ भिन्नको मान कति हो? द न्यू फ्र्याक्सन बिकम्स 5/2, 5/2। त्यसो भए यो ओरिजिनल भिन्नको मान कति हुन्छ? x by y हामीले निकाल्न सके पुग्छ। एकदम सिम्पल छ। पर्सेन्टेजको साइन काट्नुहोस् सबसे पहिला त। अब 5 ले पनि काट्ने, 5 ले 19 पटक र 5 ले 24 पटक है। अब यो 19 ले के हुन्छ? यतापट्टि गुणा हुन्छ र यो 24 ले के हुन्छ? तलपट्टि गुणा हुन्छ। सो 19 × 5 गर्ने भने 95 बनिरहेछ, 24 × 2 गर्दा 48 बनिरहेछ। यसको मतलब तपाईको ओरिजिनल जो x by y थियो त्यसको मान कति रहेछ? 95/48। अप्सन नम्बर सी इज द राइट एन्सर। ल यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 21। वाट इज 0.5% अफ 50? क्वेसन एकदम सजिलो छ, तर अक्सर सजिलो प्रश्नले पनि झुक्क्याइदिन्छ है त। 0.5% भनेपछि धेरैजना 50% बुझ्छन्, त्यो भने हैन नि। 50%लाई त केवल हाफ मात्र पो भन्छ, तर यहाँनिर 0.5% भनेको छ। 0.5% को मतलब हुन्छ 1/2% भन्न खोजेको है, 1/2%। सो तपाईले के गर्ने हो भन्दाखेरि 50 को यो जो 50 छ, 50 को 1/2% पो निकाल्ने हो। 50 जस्ता हो त्यस्तै 1/2% को मतलब हुन्छ 1/200 हुन्छ। यो जब पर्सेन्टेजको निशान तपाईँ हटाउनुहुन्छ तलपट्टि 100 लेख्नुपर्ने हुन्छ, तर यहाँनिर अलरेडी 2 प्रेजेन्ट भएको हुनाले 200 लेख्नु पर्यो हामीले, 200। अब कसरी सिम्प्लिफाई गर्ने? 0 0 काट्दिने, 5/20 भयो, 5/20। 5/20 भनेको कति हुन्छ? 5 1 जा 5, 5 4 जा 20, 1/4। 1/4 भनेको 0.25। सिम्पल, 1/4 0.25। सो अप्सन नम्बर ए यसको राइट एन्सर हो। यसलाई हामी यसरी पनि गर्न सक्छौँ। सबसे पहिला हामी 50 को 10% निकाल्न सक्छौँ। 50 को 10% निकाल्न सजिलो छ। तपाईले सिम्पली यो 0 मात्र काट्दिने हो, 5 हुन्छ है त। 50 को 10% निकाल्ने हो भने कति उत्तर हुन्छ? 5 उत्तर हुन्छ।
सो 5 भनेको 10% हो। यदि 5 भनेको 10% हो भने 1% भनेको कति हुन्छ? 1% भनेको 0.5 हुन्छ। यो 10 ले यता भाग गरिदिनुहोस्, 5/10 गरिदिने हो भने 0.5 हुन्छ। तर हामीलाई त के चाहियो? 1% चाहियो कि आधा पर्सेन्टेज चाहियो? आधा पर्सेन्टेज चाहियो। हाफ पर्सेन्ट कति हुन्छ? यदि 1% भनेको 0.5 हुन्छ भने हाफ पर्सेन्टेजको अर्थ हुन्छ यसको आधा गर्ने हो हामीले। सो 0.5 को आधा कति हुन्छ? 0.25 हुन्छ। यसरी पनि निकाल्न सकिन्छ। एन्सर त आइहाल्यो है। ओके, अब म तपाईँलाई यो टोटल जति 21वटा क्वेसन मैले सल्भ गरेँ होइन, त्यसको डिटेल प्रोसेस पनि मैले तपाईँलाई सम्झाएँ। अब म त्यसलाई पुरै फास्ट सल्भ गरेर तपाईँलाई देखाउँछु। बिल्कुल यही स्पिडमा तपाईँले एक्जाममा गर्नुपर्ने हुन्छ यदि यस्तै टाइपको क्वेसन आयो भने। म अब चाहिँ यसको एक्सप्लेनेसन गर्दैन, तर म यसको फास्ट सल्युसन गरेर तपाईँलाई देखाउँछु ताकि तपाईँलाई यो अन्दाजा होस् कि यो 21वटा क्वेसन्सहरू यदि हामीले राम्रोसँग प्र्याक्टिस गरेका छौँ र हाम्रो कन्सेप्ट राम्रो छ भने कति मिनटमा हामी सल्भ गर्न सक्छौँ है त। सो लेट्स गेट स्टार्टेड अगेन।
सो तपाईँले रिक्यापमा पनि हेर्नुभयो होइन, कति फास्ट हामी यसलाई सल्भ गर्न सक्छौँ। यदि हाम्रो कन्सेप्ट क्लियर छ भने तपाईँ एकचोटि फेरि यो पुरै भिडियोलाई दोबारा हेर्नुहोला र त्यस पछाडि क्वेसन्सहरूलाई कपीमा टिपेर बिल्कुल फास्ट तरिकाले सल्भ गर्ने कोसिस गर्नुहोला। आइ एम ड्याम स्योर एक्जाममा जब यस्तै टाइपको क्वेसन तपाईँको अगाडि आउँछ तपाईँ एकदम 5-10 सेकेन्डमै त्यसलाई सल्भ गरेर अगाडि बढ्न सक्नुहुन्छ। सो यो भिडियोलाई म यहीँनिर एन्ड गर्छु। नेक्स्ट भिडियोमा हामी नयाँ टपिकको डिस्कसन गर्नेछौँ। थ्याङ्क यू फर वाचिङ द भिडियो। किप वाचिङ म्याथ एडिक्सन।